यति आएपछि कपडा यहाँभन्दा माथि हाल्नु हुँदैन। यत्रो एक डङ्गुर बनाएर यसरी पानी झर्छ केटा। हेलो गाइज, वेलकम टु माई न्यू भिडियो। होइन, आज चाहिँ म तपाईँहरूलाई जापानमा आएर वासिङ मेसिन कसरी चलाउने, वासिङ मेसिनमा कपडा कसरी धुने भनेर चाहिँ सिकाउनु गइरहेको छु। होइन, कपडा चाहिँ यता छन् केटा। यत्रो एक डङ्गुर बनाएर आएर छन् दाइले। होइन, दाइले अनि आउँदो रहेछ, त्यही भएर यस्तो सिकाइदिएको। तिमीलाई नि आउँछ कि आउनु न, होइन, नआउनेले सिक्छन् भनेर अनि आज भिडियो चाहिँ बनाउनु लाग्यो केटा। यता चाहिँ वासिङ मेसिन छ अनि यता चाहिँ हाम्रो दाइखन कपडा लिएर बसिरहन्। पहिला चाहिँ दाइ त्यसलाई खोल्ने। होइन, ल कपडा छिराइदिनु त्यहाँ झ्याम्मै हो त्यसरी। खै यहाँ ध्यान न हाल्नु हाल्नु छैन होला नि केही नि। खोल्टीमा पहिला केटा यसरी कपडा धुनभन्दा पहिला खोल्टीमा छाम्नु पर्छ है, पैसा हुनसक्छ है नि दाइ। पैसा भयो भनेखेरि यसो यहाँ भिजेर औडै हुन्छ नि त, च्यातिन्छ नि त फेरि। ओइ केटा, मेरो फेभरेट थार र त्यो कार त्यहीँ राखेर छन् क्या आज पनि। हेर्नु नि दाइ यार, क्या मस्त देखिरहेन है। त्यो दुइटा मध्ये एउटा त किनेरै छोड्छु क्या दाइ मैले नेपाल गएर। दाइ हो त्यो थार चाहिँ म किन्छु हाल्नु भयो ल केटा। यहाँ चाहिँ दाइले कपडा हाल्दैन हो, त्यो नहाल्नु भयो। अब त्यति भए पुग्यो। अब म पछि धुम्ला यो, अहिले धेरै भयो त्यो। ल केटा, यहाँ यति आएपछि कपडा यहाँभन्दा माथि हाल्नु हुँदैन क्या, त्यही भएर अब यहाँ चाहिँ सरफ हालिदिनु। सरफ हो कि सरफ यो हालिदिनु कि। ल केटा, यो चाहिँ गएर दाइसम्म लिने। होइन, कतिमा लिनु दाइ यो थाहै छैन। यो चाहिँ केटा दाइसोबाट ल्याउने। होइन, कपडा धुन त्यहाँ सोधेर खुन्छ होइन। अनि यहाँ टक्क हाल्ने यता कति हुन्छ। मैले यो चाहिँ हाले होइन के अरे, आफू अड्कल गरेर हाल्नु न। हाल्नु अलिक धेरै छ कपडा यार केटा। अड्कल गरेर कति छ कपडा त्यो त्यही अनुसार यो चाहिँ हाल्न पर्ने हुन्छ। ल भयो होला, भयो छोडिदिनु। अनि यसरी बन्द गर्ने केटा हो। अनि टक्क यता तार हुन्छ, तारलाई यसरी प्लगमा जोड्नु पर्यो के अरे। होइन, प्लगमा नजोडी कहाँ हुन्छ त नि। अनि त्यसपछि यो बटन हो कि यो बटन अन गर्यो। होइन, अन गरेपछि अनि यहाँ 12 मिनट धोइदो रहेछ। होइन, घुल्दो रहेछ। अनि यहाँ चाहिँ पानी कति हाल्ने भनेर 12 लिटर कि 23 लिटर कि 38 लिटर कि 51 लिटर भन्ने हुन्छ। होइन, अब यहाँ चाहिँ कपडा ठिक्क छन् भनेपछि 23 लिटरले धोइन्छ। 23 लिटरले धोइन्छ। ल केटा, पानी यता सब मिलाइसकेपछि केटा यो बटनलाई थिच्ने। होइन, यो बटन थिचिसकेपछि यहाँ घुम्छ हल्का अनि पानी आउँछ। यसरी पानी झर्छ केटा। होइन, टक्क यो सरफ हालियो कपडा धुने चिज। अनि यताबाट पानी छिर्छ। होइन, पानी झर्छ, त्यसरी बन्द गरेर छोडिदिने। अब टक्क यो 8 मिनटपछि आयो हुन्छ दाइ। 8 मिनट पछि हो त्यो। होइन, अब एकछिन यो यहाँ धोइन्छ क्या, आफै घुलिन्छ। अनि एकछिनपछि बन्द भएपछि यहीँ सुकेको हुन्छ केटा। पानी सब तैरेको हुन्छ, यसो सुकाइदिएपछि सुकेको हुन्छ, बबालले धोइन्छ। तर यो वासिङ मेसिनमा धोएको कपडाको चाहिँ कलर जान्छ केटा। होइन, त्यही झ्याउ छ नवीन खै त। त्यही भएर मैले त्यति कपडा धुँदै धुन्न केटा वासिङ मेसिनमा कपडा धोयो भने त कलर हुन्छ, सेतो कपडा अरू कलर मिसाइदिन्छ। अब फेरि कालो कपडाको फेरि उडाइन्छ, भुवा उडाइन्छ, कलर ल्याइदिन्छ, त्यस्तो हुन्छ। त्यही भएर मैले त्यति वासिङ मेसिनमा धुँदिनँ। होइन, त्यो अब तिमीहरूलाई अब वासिङ मेसिन चलाउन आउँथेन भने सिक्यो होला के अरे आज। होइन, अब आजको भिडियो चाहिँ तिमीलाई कस्तो लाग्यो, हल्का पनि इन्फर्मेटिभ लाग्यो भने होइन यसको एउटा लाइक गरिदिनु होला। अनि होइन, भिडियो कस्तो लाग्यो, मतलब हेल्पफुल थियो कि थिएन त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुन्छ भने यस्तै भिडियो हेर्नको लागि एउटा सब्सक्राइब गर्नु होला है त। ल।